राजीव पहाडी पूर्व अध्यक्ष केन्द्रीय कमिटीका सदस्य गण्डकी प्रदेशका लोकप्रिय प्रदेश सभाका सदस्य संघीयता बोजिलो र खर्चिलो भयो प्रभावकारी भएन भन्नेहरूलाई पनि उदाहरण दिन सक्ने एउटा व्यक्तित्व कमरेड पहाडीजी र मञ्चमा रहनुभएका साबिक युवा संघका र साबिक वाइसिएलका पदाधिकारी साथीहरू र उपस्थित हुनुभएका सम्पूर्ण केन्द्रीय कमिटीका कमरेडहरू, यहाँहरू सबैलाई म हार्दिक न्यानो जुझारु र क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। पूर्ववक्ता कमरेडहरूले विषयवस्तु राख्ने क्रममा एक खालको समीक्षात्मक ढङ्गले आफ्नो कुरा राख्नु भएको छ। पूर्व अध्यक्ष र वर्तमान अध्यक्षले युथहरूको तर्फबाट के अरे फादर अफ युथ र ब्रदर अफ युथको रूपमा चाहिँ आजका राजनेता कमरेड केपी ओली र हाम्रो इन्चार्ज महेश दाइलाई चाहिँ हामी घोषणा गर्न पाऊँ भनेर भन्नु। मैले यो चाहिँ विषय नै बनाएर गर्नु परेन, त्यतिकै युवाहरूले लोगो दिएकै छन् नि भनेर मैले यो साथीहरूलाई सुझाव दिएँ। जे पनि एउटा सम्मान हामीले दिनुभएकोमा म त हार्दिक धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आज र भोलिको बैठक पछाडि पुनर्गठित कमिटीलाई बोलाएर युवाहरूसँग प्रधानमन्त्री भन्ने एउटा सानो अन्तर्क्रिया सहित तपाईहरुले चिया पान गराउने एउटा कार्यक्रम गराउने, म त्यसमा चाहिँ सहभागी हुन्छु भन्नुभएको छ। हामी प्रधानमन्त्रीलाई सम्भवतः भोलि बेलुका अथवा पर्सि बिहानसम्म प्रधानमन्त्रीज्यूसँग पनि तपाईहरुको अन्तर्क्रिया गराउने छौं। र यो बैठकको कुरा गरिरहँदा युवा संघ नेपाल र वाइसिएल नेपालको बीचको एकता प्रक्रिया, नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र बीचको एकता प्रक्रिया सँगसँगै सुरु भयो र त्यो एकता प्रक्रिया पार्टीभित्र जे अवस्था रह्यो त्यही अवस्था राष्ट्रिय युवा संघ नेपालभित्र पनि रह्यो र हामीले एकता प्रक्रिया टुङ्ग्याउन सकेनौं। हाम्रा सबै कमिटीहरू लगभग निष्क्रिय भए। निष्क्रियताभित्र अल्छीपनाभित्र जुन एउटा बोझोपना पैदा हुने, अनेक खालका विकृति विसंगति पैदा हुने, अनेक खालका चलखेलहरू हुने जुन एउटा परिस्थिति पार्टीभित्र बन्यो, त्यो परिस्थिति युवा संघभित्र पनि हामीले सामना गर्नु पर्यो, जसको कारणले सांगठनिक गतिविधि हुन सकेन, सहजता वितरण हुन सकेन, कमिटीहरू निर्माण हुन सकेन, राष्ट्रिय एजेन्डाहरूमा राष्ट्रिय मुद्दाहरूमा हामीले लिड गर्न सकेनौं र युवाहरू निराश हुने एउटा परिस्थिति बन्यो। र स्वाभाविक ढङ्गले युवाहरूमा भएको त्यो तागत, क्षमता र हिम्मतलाई प्रदर्शन गर्ने, प्रयोग गर्ने र विकास गर्ने विधि नपाइसके पछाडि युवाहरूले अन्य खालका विकल्पहरू खोज्दै अहिले हामी संगठनभित्रका हाम्रा कमजोरीहरू के रह्यो होला त भनेर समीक्षा गर्यौं भने, यद्यपि यो समीक्षा गर्ने एजेन्डाकै रूपमा हामीले राखेका छैनौं। कम्युनिस्ट पार्टीसित आबद्ध संगठनहरूमा आलोचना आत्मालोचनाको विषय चाहिँ प्रत्येक बैठक एजेन्डा हुन्थ्यो विगतमा, तर अहिले हामीले त्यो अलिक कम गर्न थालेका छौं। युवा संघभित्र पनि अनेक विकृति विसंगति पार्टीभित्र जस्तै फैलिन थाल्यो। क्षमता देखाएर भन्दा पनि रिलेसन बनाएर नेतृत्व विकास गर्ने, क्षमता देखाएर भन्दा पनि सेटिङ मिलाएर नेतृत्व विकास गर्ने, आफ्नो योग्यता, क्षमता र इमानदारिताको प्रभावले भन्दा पनि अन्य प्रभावले नेतृत्वलाई विकास गर्न खोज्ने, आफू मातहतका साथीभाइसँग राजनीतिक वैचारिक सम्बन्ध भन्दा पनि युवाजन्य सम्बन्ध विकास गरेर नेतृत्व विकास गर्न खोज्ने, आफूभन्दा माथिका नेताहरूलाई काम देखाएर, क्षमता देखाएर भन्दा पनि अरूको सहयोगदा साथीको कुरा लगाएर आफू राम्रो छु भन्ने कुरा प्रभावित गरेर नेतृत्व विकास गर्न खोज्ने, एकले अर्कालाई देख्दा शङ्का गर्ने जस्तो हामी सहयोगदा हौं, यो क्रान्तिका सहयोगी शक्ति हौं भन्ने कुरा बिर्सेर हामी प्रतिस्पर्धी हौं जस्तो व्यवहार गर्ने। कुनै चारजना साथीहरू चिया खाएर बस्यो भने कान थाप्नु पर्ने अथवा कोही जासुस पठाउनु पर्ने, के हो किन बसेको त यिनीहरू, कोही कतै भेट्न गयो भने किन भेट्यो त, त्यो खालको शङ्काको अवस्था सिर्जना हुने।
त्यही भएर हामीले जनताले बुझ्ने भाषामा यो दौरानमा हाम्रो कमिटीहरू चाहिँ गुइए पोखरी जस्ता भए, फोहोर जम्मा भएको पोखरी जस्तो भयो। यसलाई निकास दिनै पर्ने थियो। यो निकास भनेको अरू कुनै विधिले हुँदैन। कम्युनिस्ट पार्टी भित्रको सङ्गठनलाई गतिविधिबाट, सङ्गठन निर्माणबाट, अभियान निर्माणबाट र तमाम युवाहरूले आफ्नो योग्यता, क्षमता र आफ्नो क्रियाशीलता र इमान्दारिताबाट मात्रै आफ्नो व्यक्तित्व र नेतृत्व विकास गर्न सकिन्छ र गतिबाट मात्रै सङ्गठन निर्माण र यसलाई शुद्धिकरण गर्न सकिन्छ। यो पाटो यो 3 वर्षको एउटा गम्भीर समीक्षा हो। यही समीक्षा गरेर यसको संयोजन गर्नुभएका संयोजक कमरेड दीप शिखाले यो पाटोमा काम गर्न सक्नु भएन र यो समग्र विकृति विसङ्गतिको मुख्य भागको रूपमा उहाँको नेतृत्वदायी भूमिका रह्यो भन्ने निष्कर्षका आधारमा तपाईँले निकै जोडले ताली बजाएर उहाँलाई कारवाही गरेर पनि हटाउनु भयो। उहाँलाई कारवाही गरेर हटाइरहँदा हामी चाहिँ त्यो दायित्वबाट मुक्त भयौँ त? भएका छैनौँ। भनेपछि अब यसलाई सच्याउने कुरामा यो बैठकले के निर्णय गर्छ भन्ने कुरा नै मलाई लाग्छ आजको बैठकको एउटा महत्त्वपूर्ण एजेन्डा हो। सामान्यतया बैठकमा 3टा कुरा हामी गर्छौँ। एउटा हामी विगतको गम्भीर समीक्षा गर्छौँ। दोस्रो हामी वर्तमानका चुनौतीहरू के हुन् त्यसको बारेमा त्यसलाई कसरी सामना गर्ने कुराको चाहिँ योजना बनाउँछौँ। तेस्रो कुरा भनेको भविष्यका हाम्रा सामु आएका कार्यभारहरू के हुन् भन्ने कुराको हामी गम्भीर योजना बनाउँछौँ। यो 3टा कुरा कुनै पनि बैठकको एउटा महत्त्वपूर्ण एजेन्डा हुन्छ। यो एजेन्डालाई हामीले सही ढङ्गले निष्कर्ष दिन सकेनौँ भने हामी युवा आन्दोलनमा ऊर्जा दिन सक्दैनौँ र युवा सङ्गठनलाई फेरि एउटा गतिमा दिन सक्दैनौँ। हाम्रो विगत लज्जास्पद छैन, हाम्रो विगत गौरवपूर्ण छ। नेपालमा युवा आन्दोलनलाई उठान गर्ने सङ्गठन युवा सङ्घ नेपाल नै हो अथवा अहिलेको राष्ट्रिय युवा सङ्घ नेपाल नै हो। चाहे युवा मन्त्रालयको स्थापना भन्नुहोस्, चाहे युवा रोजगार बैङ्कको स्थापना भन्नुहोस्, चाहे युवा परिषदको स्थापना भन्नुहोस्। अहिले पछिल्लो बेलामा नेपाल सरकारले विदेशबाट फर्केका युवाहरूलाई भत्ता दिने कुरा, महिला उद्यमीहरूलाई बिना धितो लोन दिने कुरा, सर्टिफिकेट धितो राखेर लोन दिने कुरा, कृषि पशुजन्य व्यवसायमा लगानी गर्ने युवाहरूलाई कम ब्याजमा सफ्ट लोन दिने कुरा, यी तमाम कुरा नेपालको युवा आन्दोलनले प्राप्त गरेको उपलब्धि हो। तपाईँ हाम्रो सङ्घर्षले प्राप्त भएका उपलब्धिहरू हुन्। सबभन्दा धेरै रक्तदान गर्ने संस्था, सबभन्दा धेरै वृक्षारोपण गर्ने संस्था, सबभन्दा धेरै आँखादान गर्ने संस्था, युवाहरूलाई पर्दा सबभन्दा अगाडि गएर अग्र मोर्चामा गएर सेवा गर्ने संस्था, रचनात्मक क्षेत्रमा यो हामीले गरेको योगदान हो। गणतन्त्र प्राप्तिको आन्दोलनमा यसको नेतृत्व गर्ने संस्था, राष्ट्रियता सङ्कट परेको बेलामा हरेक ठाउँमा गएर सङ्घर्ष गर्ने संस्था, जनताका जनजीविकाका सवालहरूमा चाहे जनतालाई पर्दा सङ्घर्ष गर्ने होस् अथवा प्रत्येक युवालाई उत्पादनमा लगाउने, एक युवा एक उत्पादनको काम, हामीले हाम्रो विधानमा म उत्पादनको काममा लाग्नेछु, म राज्यलाई कर तिर्नेछु भनेर शपथ ग्रहणको ब्यौरामा लेख्ने संस्था। यो संस्थाको हाम्रो गौरव हो। त्यही भएर हामी फेरि पनि गौरवका साथ भन्न सक्छौँ आज देशभरिका युवाहरू नेपालमा सबभन्दा ठुलो मोटरसाइकल र्याली युवा सङ्घको पहलमा निस्क्यो भनिरहँदा त्यो मोटरसाइकलको तेल मन रहेन, त्यो मोटरसाइकल पनि युवाहरूले श्रम गरेर उत्पादनको काममा लागेर उद्यमशीलताको काममा लागेर श्रमले किनेका मोटरसाइकलहरू थियो अधिकांश। त्यही भएर त्यो हाम्रो सङ्गठनको गौरवको विषय हो। यो गौरव विगतको हामीसँग छ। यो गौरवलाई जोगाउनु पर्ने चुनौती तपाईँहरूसँग छ। हामी क्रमभङ्गताभित्र आफ्नो क्षमतालाई उपयोग गर्न सक्दैनौँ। हामी निरन्तरताभित्र नै हाम्रो क्षमतालाई प्रदर्शन गर्ने। त्यसो भएको हुनाले तपाईँले गौरवपूर्ण त्यो विगतलाई बचाउनुपर्छ, जोगाउनुपर्छ र हरेक परिस्थिति अनुसारका तपाईँका जिम्मेवारीहरूलाई तपाईँले क्यास गर्न सक्नुपर्छ। वर्तमान निश्चित रूपमा चुनौतीपूर्ण छ।
किनभने कमरेड राजनेता केपी शर्मा ओली, फादर अफ द युथ केपी शर्मा ओली, उहाँले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने एउटा अभियान सुरु गर्नुभयो। वामपन्थी मतदाताहरू कम्युनिस्ट पार्टीका तमाम नेता कार्यकर्ताहरूको 70 वर्षदेखिको चाहना के थियो भने समृद्धि। त्यही समृद्धिभित्र संघीयताको कुरा थियो, त्यही समृद्धिभित्र गणतन्त्रको कुरा थियो, त्यही समृद्धिभित्र समावेशिताका कुरा थियो, त्यही समृद्धिभित्र हाम्रा हक अधिकार प्राप्तिका कुराहरू थिए, शोषण दमन र उत्पीडनको अन्त्य गर्ने कुरा थिए, साम्राज्यवादी र दलाल पुँजीवादीहरूको दबदबालाई अन्त्य गर्ने कुरा थियो, भ्रष्टाचारी भूमाफिया र कमिसन खोरहरूलाई सदाको लागि तह लगाउने कुरा थियो, ठेगान लगाउने कुरा थियो। यो 70 वर्षदेखिको नेपाल कम्युनिस्ट आन्दोलनको एउटा परिकल्पना थियो। त्यो परिकल्पना पूरा गर्नको निमित्त हामीले स्पष्ट बहुमतका साथ सरकार बनाउनु पर्ने थियो। 5 वर्ष मात्र होइन, अरू धेरै 5 वर्ष यो राज्यमा कम्युनिस्टहरूले राज्य सञ्चालन गर्नुपर्ने थियो। यसको लागि नीति र नेतृत्वको संयोजन हुनुपर्ने थियो। यसको लागि कम्युनिस्ट आन्दोलनको 70 वर्षको यो उपलब्धि, यो विचार र यो सिद्धान्तलाई लिड गर्ने नेता हामीलाई चाहिएको थियो। समयक्रममा हामीले आशा गरेका नेताहरूबाट यो पुरा हुन सकेन। 32 वर्ष गर्न प्रचण्डले पार्टी अध्यक्ष हुनुभयो, जनयुद्ध गर्नुभयो, अनेक कुरा गर्नुभयो, तर त्यो अराजकतावादमा प्रकट भयो, त्यो आतंकवादमा प्रकट भयो, त्यो परिवारवादमा प्रकट भयो, त्यो भ्रष्टाचार र कमिसन खोर प्रवृत्तिलाई अन्त्य गर्ने होइन, त्यो प्रवृत्तिलाई स्वीकार गर्ने, ग्रहण गर्ने कुरामा प्रकट भयो। माधव कमरेड 15 वर्ष पार्टीको प्रमुख हुनुभयो, झलनाथ कमरेड 12 वर्ष प्रमुख हुनुभयो, तर त्यो मैले अघि पनि भने त्यो खुराफातमा परिणत भयो, त्यो गुटबन्दीलाई संस्थागत गर्ने प्रक्रियामा प्रकट भयो, त्यो वैदेशिक हस्तक्षेपका सामु घुँडा टेक्ने र लम्पसार बन्ने प्रवृत्तिमा त्यो प्रकट भयो। त्यसले पार्टीको मूल्य मान्यता सिद्धान्त विचार मात्र होइन, पार्टीको अडानै अन्त्य भएर लिङ्ग नभएको, भूमिका नभएको पार्टीको पहिचान बन्ने अवस्थामा प्रकट भयो। पार्टी नेता कार्यकर्ताको संरक्षण होइन, पार्टी नेता कार्यकर्ता असुरक्षित भएर हिँड्नुपर्ने। म एमालेको नेता हुँ, म एमालेको कार्यकर्ता हुँ भनेर सार्वजनिक जीवनमा भन्न नसकिने, लाज मान्नुपर्ने, डर मान्नुपर्ने अवस्थामा प्रकट भयो। यो कम्युनिस्ट आन्दोलनभित्र हामीले भएका तितो यथार्थ हो। यो यथार्थभित्र यो युवाहरूको चेतनाले, युवाहरूको मनले, युवाहरूको जागरणले एउटा नयाँ नेता खोज्यो, नयाँ नेतृत्व खोज्यो, त्यो एउटा व्यक्तित्व भएको व्यक्ति खोज्यो। त्यो नेकपा एमालेको गर्भभित्र केपी ओली जसले लुकाएर राखिएको थियो, दबाएर राखिएको थियो। मैले भन्ने गर्छु, हिरालाई गोबरले जसरी छिपाएर राखिन्छ, लुकाएर राखिन्छ, केपी ओली रूपी हिरालाई माधव नेपाल र झलनाथ रूपी गोबरहरूले छोपेर दबाएर लुकाएर राखेको थियो र त्यसलाई हटाउने, पन्छाउने, पखाल्ने, टल्काउने काम हामीले गर्यौं। त्यही भएर हामी इतिहासका एउटा गौरवशाली शक्ति हौं। प्रचण्ड कमरेडको त्यो विकृति र विसङ्गतिलाई ठिक ट्र्याकमा लगाउनको निमित्त हामीले युथ फोर्स बनाएर अगाडि बढ्यौं। माधव नेपाल र झलनाथ कमरेडले सुरु गर्नुभएको त्यो कमजोर, त्यो विकृत संगठनलाई तौलाउनको निमित्त हामीले युवा संघका वैधानिक प्रक्रियाबाट सुरु गर्यौं र 9औं महाधिवेशन भन्दा अगाडि गोठगाउँ बैठकबाट हामीले घोषणा गर्यौं। अब आउँदो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओली हुनुहुन्छ र यो मुलुकमा कमरेड केपी शर्मा ओली एकपटक प्रधानमन्त्री हुनुहुन्छ भनेर घोषणा गर्यौं। यो घोषणा गरिरहँदा हामीमाथि ठूलो आरोप लाग्यो। मैले पनि अहिले पनि याद छ, धुलीखेलको बैठकमा यो कुरा हामीले घोषणा गरिरहँदा त्यो बैठकका विशिष्ट अतिथिको रूपमा आउनुभएका कमरेड माधव नेपालले गर्नुभएको भाषण, आर्यघाटमा लाने बेला भएको मान्छेलाई अध्यक्ष बनाउने, युवा संघले यस्तो कुरा गर्ने, उहाँमा रहेको त्यो हिंसाग्रस्त मानसिकता र व्यक्तिलाई हेर्ने आग्रहपूर्ण चिन्तन र दृष्टिकोण त्यो ढंगले प्रकट भयो। त्यसलाई जवाब स्वरूप हामीले भन्यौं
केपी ओली स्ट्रेचरमा बसेर भए पनि पार्टी अध्यक्ष हुनुहुन्छ, केपी ओली व्हील चेयरमा बसेर भए पनि यो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ र उहाँले मुलुकलाई लिड गर्नुहुन्छ भनेर हामीले भन्यौं। नभन्दै त्यो आज पुष्टि भएको छ, साबित भएको छ। केपी ओलीलाई फादर अफ द युथ, फादर अफ द नेसन भनेर आज मान्छेहरूले भन्न थालेका छन्। केपी ओलीलाई बा भन्ने भनेर माधव कमरेडले रिस र इच्छा गरिरहँदा युवाहरूले बा मात्र होइन, केपी ओली आई लभ यु भनेर भन्न थालेका छन्। आज देशभरि युवा संघले एउटा संकटको बेलामा फेरि एउटा अभियान चलायो। 40 भन्दा बढी जिल्लाहरूमा व्यापक युवाहरूको सहभागितामा केपी कमरेड सुरु गर्नुभएको राष्ट्रियताको अभियान, समृद्धिको अभियान, विकासको अभियानलाई फेरि युवाहरूले जनताको बीचमा लैजाने काम गरे, युवाहरूको बीचमा हिम्मतका साथ उठाउने काम गरे। गाउँघरतिर डाकाहरू आयो भने हावामा बन्दुक पड्काएर 2-4 ढ्वाङ ठटाएर सिंगो गाउँ लुटेर लान्छन्। यो नेपाल कम्युनिस्ट पार्टी नेकपालाई प्रचण्ड र माधव नेपालहरूले हावामा बन्दुक ठटाएर, घनश्याम र योगेश्वरले ढ्वाङ ठटाएर, नारायण काजीहरूले साइरन बजाएर यो कम्युनिस्ट आन्दोलनलाई कब्जा गर्दै थिए। केही स्वचालित मिडियाहरू, केही नियोजित ढंगले चलेका सोशल मिडियाहरूले बडो स्याल उया गरेर त्यो अभियानलाई साथ दिएका थिए। हामी युवाहरूले नै हिम्मतका साथ हामी निस्क्यौं सडकमा र हामीले भन्यौं आजलाई होइन भोलिलाई, 10 वर्ष ओलीलाई भनेर युवाहरू सडकमा निस्के। अघिबाट केपीमा ज्यान दिन तयार छौं। राजनेता केपी ओली आई लभ यु भन्ने खालका नारा लिएर युवाहरू सडकमा निस्के र आज सिंगो मुलुकले समीक्षा गर्न बाध्य भएको छ। राष्ट्रियता, विकास र समृद्धिको केपी ओलीको अभियानलाई हामी निरन्तरता दिनेछौं भनेर आज सिंगो मुलुकले त्यो भन्ने ठाउँमा पुगेको छ। केपी ओली प्रति नयाँ लहर आएको छ र अस्ति 23 गते काठमाडौँमा विशाल मानव सागर हामीले उतारेका छौं। त्यो उतार्ने दौरानमा नेपालकै सबभन्दा ठूलो मोटरसाइकल र्याली काठमाडौँमा मात्र होइन, प्रत्येक प्रदेशमा जनकपुरलाई म धन्यवाद दिन चाहन्छु। 5 गते केपी कमरेडले संसद विघटन गरेर निर्वाचन घोषणा गरिरहँदा त्यो निर्वाचनको पक्षमा जनमत सिर्जना गर्न निकै ठूलो चुनौती 7 गते जनकपुरले गर्यो र त्यसको संयोजन गर्ने सञ्जीव झालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यो अभियान पोखरा पुग्यो, त्यो अभियान धनगढी पुग्यो, मोरङ पुग्यो, सुर्खेत पुग्यो, बुटोल पुग्यो, काठमाडौँ पुग्यो र त्यही अभियानले केपी ओलीको राष्ट्रियता, समृद्धि र विकास, परिपूरक गणतन्त्रलाई अनुमोदन गर्ने कुरामा त्यो अभियानले महत्त्वपूर्ण भूमिका खेल्यो र काठमाडौँमा 2 लाख मान्छेहरू उत्रिरहँदा अब केपी ओली मुलुकको मुख्य शक्ति हो भन्ने ठाउँमा हामीले पुर्याउन सफल भयौं। हिजो अमेरिकामा डोनाल्ड ट्रम्पले सबैले छोडेको जस्तो अब केपी ओलीले सबैले छोड्छ भनेर प्रचण्ड, माधव नेपालहरू, नारायण काजी, घनश्याम भुषालहरू, योगेश भट्टराईहरू भाषण गर्दै हुनुहुन्थ्यो। अहिले उहाँहरूको भाषण फेरिएको छ। युवाहरूको मोटरसाइकल र्याली र युवाहरूको स्वयंसेवकको मार्च पास्टलाई जो उहाँहरूको बन्दको दादागिरीको विरुद्ध युवाहरू सडकमा एकमुष्ट ढंगले उठेका थिए, त्यो युवाहरूले प्रतीकात्मक रूपमा के सन्देश दिएका थिए भने अब नेपाली जनता बन्द हडताल चाहँदैनन्, नेपाली जनता नेपाल बनेको हेर्न चाहन्छन्, फेरि पनि बन्द हडताल भयो भने देशभरि त्यसको प्रतिरोध हुन्छ भन्ने कुराको संकेत गरेका थिए। अत्तालिएर आम हडताल जुन गर्नुभएको थियो त्यसलाई त्यो ठूलो चुनौती थियो। आज उहाँहरूको बोली फेरिएको छ।
हामी तमाम युवाहरूलाई उहाँले मण्डलीकरणको नाम राखिदिनु भएको छ। हाम्रो सभालाई उहाँले पञ्च र्याली भनेर भन्न थाल्नु भएको छ। म प्रचण्ड कमरेडलाई त्यो इतिहास सम्झाउन चाहन्छु। 64 सालको निर्वाचनमा हाम्रो सम्पर्क मञ्चले धेरै मान्छेहरूलाई गाडीमा हालेर गाउँ गाउँ लग्यो, जिल्लाका सदरमुकाम लग्यो। अनि जब जिल्लाका सदरमुकाममा झरे युवाहरू अनि अभिवादन एमालेका साथीहरू लाल सलामै ल्याइदिनु भयो, धन्यवाद भन्दै घरमा गएर बुवा आमा दाजु भाउजू र त्यो सिङ्गो परिवारलाई माओवादीमा भोट हाल्न लाए। चुनाव अगाडि घर दैलो र्याली कार्यक्रममा एमाले मय थियो गाउँ, जब भोट गर्न थाल्यो माओवादी मय भयो गाउँ। त्यो कसले गर्यो भन्दा यही काठमाडौँबाट सहरबाट फर्केका युवाहरूले गरे 64 सालमा। त्यो कति दिन टिक्यो? 240 सीट मध्ये 120 सीट जितेको थियो माओवादीले 64 सालमा। 70 सालमा पुग्दा 26 सीट जित्ने ठाउँमा पुग्यो। 94 सीट पोली खाए, हरायो, सक्यो। आज यो युवालाई जसले माओवादीहरूले मण्डली भनिरहेको छ, आज यो युवाहरू त्यसै गरी गाउँमा जानेछ र एउटा युवाले 10 भोट 20 भोट थप्ने छ। र 64 सालमा जुन ढङ्गले माओवादी विकास भएको थियो त्यही ढङ्गले केपी ओली कमरेडले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी फिजाने छ र माधव नेपाल र प्रचण्डले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी यो नेपालको राजनीतिबाट छाया पर्नेछ र निकै कमजोर साबित हुनेछ। हिजोको सभाबाट हामीले यो सन्देश दिएका छौँ। पञ्च र्याली भनेको जनशक्ति पशुपति दर्शन गर्न आएको जनशक्ति थिएन। त्यो मूल रूपमा कार्यकर्ताको सहभागिता थियो। हामीले हरेक कार्यक्रममा मोनिटरिङ गरिरहेका थियौँ र त्यहाँ आएका कार्यकर्ताहरूले 10 भोट 20 भोट बढाउन सक्ने हैसियत भएका मान्छेहरू त्यहाँ छन्। 2 लाख मान्छे आएको भनेर मान्य हो भने 2 लाख इन्टु 20,000 गर्दा हामी 40 लाख पपुलर भोट ल्याउन सक्छौं भन्ने कुराको हैसियत काठमाडौँको सभाले दिएको छ। र यस्ता सभा धनगढी बुटोल सबै सदरमुकामहरूमा यस्ता सभा हामी गर्दैछौँ। 2 नम्बर प्रदेशबाट हाम्रो पार्टीको आधी बेरीको लहर आएको छ। जनता समाजवादी पार्टीका 15 जना भन्दा बढी केन्द्रीय सदस्य प्रवेश गरिसकेका छन्। मलाई लाग्छ 2 नम्बर प्रदेशमा हामीले सोचे भन्दा धेरै राम्रो परिस्थिति बन्दैछ। र कमरेड केपी शर्मा ओलीले अस्तिको सभाबाट अब मुलुक निर्वाचनमा गयो, अब हामी पपुलर भोट ल्याउँछौँ र झन्डै 2/3 हाराहारीमा हामी मत ल्याउँछौँ भनेर जुन उद्घोष गर्नुभएको थियो त्यसलाई पुष्टि गर्नुभयो। त्यही भएर उहाँहरू अत्तालिएर हाम्रा जुलुसहरूमाथि अनेक टिप्पणी गर्न थाल्नु भएको छ। अनि अर्को कुरा भन्न थाल्नु भएको छ, केपी ओलीले राजनेता केपी ओली भनेको कुरामा डाहा भएको छ, छटपटी भएको छ। आई लभ यु केपी ओली भनेर उहाँहरूलाई निकै औढा भएको छ। अनि अब केपी ओली 2टा कारणले टिक्छन् रे। एउटा साइबर सेना, अर्को सेटिङ। सबभन्दा रिस र आक्रोश साइबर सेना पनि छ उहाँहरूसँग। हामीले साइबर सेना भन्यौं। यो बैठकबाट साइबर सेनालाई संगठित ढङ्गले तपाईले निर्णय पनि गर्नुहुनेछ। यो साइबर सेना भनेको मैले अघि पनि भने गाउँमा डाकाहरूले लुटेराहरूले हावामा बन्दुक चलाएर ढ्वाङ ठटाएर गाउँ लुटेको जस्तो लान खोज्नेहरूलाई साइबर सेना मार्फत मिडियामा आएका भ्रमहरूलाई चिर्ने काम तपाईले गर्नुभयो। सोशल मिडियामा आएका भ्रमहरूलाई चिर्ने काम तपाईले गर्नुभयो र अराजक तत्त्वहरूलाई बौद्धिक अराजकहरूलाई ठाउँका ठाउँ तलाउनुभयो। त्यही भएर आज बौद्धिक अराजकहरू साइबर सेनालाई गाली गर्न थालेका छन्। धन्यवाद छ तपाईहरुलाई। किशोर नेपालको ट्विट ह्याक भयो रे, त्यो साइबर सेनाले गर्यो रे। कुरा ठिकै बुझेछन् बुढाले। हाम्रो युवा संघले गर्यो भने मलाई लाग्दैन, तर उनले ठिकै बुझेछन्। किनभने उनको बौद्धिक अराजकताको सीमा नआएको थियो र त्यो उनले आफैलाई म भनेको कौवाले काक्का गर्दै आफ्नो मुखमा के चाहिने नचाहिने कुरा हाल्छ, त्यसै गरी हाल्ने प्रवृत्ति हो। हामी ठिक दिशामा जाँदैछौँ। यो साइबर सेनालाई एउटा विभागको रूपमा, जसरी हामीले हिजो युथ फोर्स विभागको रूपमा परिचालन गर्यौं, त्यसले निकै चर्चा पायो। यो साइबर सेनालाई पनि बोलीचालीमा हामी सेना बनाउला, तर एउटा विभागको रूपमा यसले काम गर्छ र यसले सूचना प्रविधि र ज्ञान र विज्ञानको क्षेत्रमा काम गर्छ। अर्को कुरा, हामीले लामो आन्दोलनबाट हामी स्थापित भएको शक्ति हौं।
हाम्रा नेताहरूले जहिले पनि आन्दोलन सम्झौता गर्थे, चाहे त्यो लाउडा प्रकरण भन्नुहोस्, चाहे त्यो मदन भण्डारी हत्याको प्रकरण भन्नुहोस्, यी तमाम घटना, चाहे त्यो कर्मचारी आन्दोलन भन्नुहोस्, सम्झौता गर्थे। र यस्ता भेलामा हामीले नेताहरूलाई सोध्दा उहाँले के भन्नुहुन्थ्यो भने यो मुलुकका 50,000 सेना राजासँग छ, गीता प्रसाद कोइरालाको अन्तर्राष्ट्रिय व्यक्तित्व छ, अन्तर्राष्ट्रिय क्षमता छ, त्यही भएर हामीले आन्दोलनमा बाध्य हुन्थ्यौँ सम्झौता गर्न। माधव नेपाल र झलनाथ खनालहरूले व्यक्त गर्ने निर्दयता यही थियो विगतमा। आज हामीले गौरव गर्छौँ केपी ओलीको कारणले अन्तर्राष्ट्रिय रूपमा नेपालको मान शान र स्वाभिमान बढेको छ। केपी ओलीले खोज्नको लागि अन्तर्राष्ट्रिय मिडिया नेपाल आउन थालेको छ। सार्वभौम सत्ता सानो या ठुलो हुँदैन, जनसङ्ख्या सानो होला, अर्थतन्त्र सानो होला, भूगोल सानो होला, हामी कुनै देशभन्दा कमजोर छैनौँ भनेर संसारभरि नेपालको पहिचान केपी ओलीले गराएका छन्। विगतको प्रधानमन्त्रीलाई नेपालमा कसैले सोध्यो भने चिन्ता थिएन। आज इन्डियाको कुना कुनामा गएर नेपालको प्रधानमन्त्री को भन्यो भने त्यो केपी शर्मा ओली हो भनेर आज भारतदेखि एसियाभरि चर्चा हुन थालेको छ। त्यही भएर केपी ओलीको अभियानलाई चाइनाले साथ दिएको छ, इन्डियाले साथ दिएको छ। चाइनाको राष्ट्रपति सी जिनपिङ नेपाल आउनु भएको छ, भारतको प्रधानमन्त्री मोदीजी नेपाल आउनु भएको छ, परराष्ट्र मन्त्रीहरू, विदेश सचिवहरू बरोबर नेपाल आउन थाल्नु भएको छ। यसले हाम्रो गौरव, शान, मान र स्वाभिमान बढेको छ। सेनाका बख्तरबन्द गाडीहरू नियमित प्रक्रियाले सडकमा अभ्यास गर्न निस्के, केपी ओलीले सेटिङ गर्यो, सेना निस्क्यो। हिजो सेना राजासँग छ भनेर निर्दय भएर भाषण गर्ने नेताहरू आज भन्दैछन् सेना केपी ओलीको सेटिङमा निस्क्यो। धन्यवाद केपी ओली, ती निरीह, कमजोर र लुते नेताहरूलाई देखाइदिनु भएको छ। सबै राज्यका शक्तिहरू वास्तवमा सही नेता हुँदा, असल नेता हुँदा, राजनेता हुँदा सरसल्लाहमा जाँदो रहेछन् भन्ने कुरा देखाउनु भएको छ। अन्तर्राष्ट्रिय शक्ति सही असल र राजनेता हुँदाखेरि ठिक ठाउँमा जान्छ भन्ने कुरो देखिएको छ। प्रधानमन्त्री, परराष्ट्र मन्त्रीले सही भूमिका खेल्दा अन्तर्राष्ट्रिय शक्तिहरूले नेपालको बारेमा सही दृष्टिकोण बनाउँछन् भन्ने कुराको एउटा नयाँ इमेज बनाइदिनु भएको छ। संवैधानिक आयोगहरू केपी ओलीको सेटिङमा बन्दैछन्। निर्वाचन आयोग केपी ओलीको सेटिङमा आधिकारिकता केपी ओलीलाई दिँदैछ। अदालत केपी ओलीको सेटिङमा निर्वाचनको प्रक्रियालाई अनुमोदन गर्दैछ, संसद विघटनको प्रक्रियालाई अनुमोदन गर्दैछ। आज केपी ओली राजनेता हो भन्ने कुरा हामीले मात्र भनेका होइनौँ। यो कुरा माधव नेपालले भनेका छन्, प्रचण्डले भनेका छन्, नारायण काजीले भनेका छन्, घनश्याम योगेश सबैले यो कुरा भनेका छन्। जे होस्, घुमाएर भए पनि सत्य स्वीकारेका छन्। त्यस भएको हुनाले हामी ठिक ठाउँमा छौँ। वर्तमानको यो चुनौतीलाई सामना गर्नको निमित्त अब हामीसँग सङ्गठित फोर्स आवश्यकता पर्छ। तपाईँले रेगुलर काम गरेर, नियमित काम गरेर तपाईँको नाम इतिहासमा लेखिँदैन। नियमित काम त माधव नेपाल झलनाथले पनि गर्नुभयो, नियमित काम त दीपशिखाजीहरूले पनि गर्नुभयो। अब तपाईँले गर्ने विशिष्ट काम के हो? मलाई लाग्छ तपाईँले गर्ने विशिष्ट काम भनेको हिजो युवा आन्दोलनलाई नयाँ पुस्तामा आकर्षण दिनु र उनीहरूलाई प्रवेश गराउने कुरा चुनौती थियो र हामीले त्यो काम सम्पन्न गर्यौं। हिजो युवा आन्दोलनलाई शहरका युवाहरूमा लैजाने काम चुनौतीपूर्ण थियो। जतिखेर मैले यस आन्दोलनको नेतृत्व गरेँ त्यतिखेर ग्रामीण क्षेत्रमा हाम्रो प्रभाव थियो, शहरी क्षेत्रमा हामी प्रभाव गुम्दै थियो। जब माओवादी जनयुद्ध सुरु भयो ग्रामीण क्षेत्रबाट पनि हाम्रो प्रभाव गुम्दै थियो र हामी घरबार विहीन जस्तो भएका थियौँ, न घरको न घाटको। हामीले शहर केन्द्रित निकै ठुलो अभियान चलायौँ, निकै ठुलो मुभमेन्ट चलायौँ। आज शहर केन्द्रित युवाहरू हामीसँग छन्, आज नयाँ युवाहरू हामीसँग छन्। त्यो युवालाई सङ्गठित गर्ने र रूपान्तरण गर्ने र परिचालन गर्ने अभियानमा यो तीनटा कुरा म फेरि पनि दोहोऱ्याएर भन्छु, सङ्गठित गर्ने, परिचालन गर्ने र रूपान्तरण गर्ने, यो तपाईहरुको मुख्य दायित्व हो। सङ्गठित गर्ने कुरा चान्चुने कुरा होइन। नील एमस्ट्रङले चन्द्रमामा गएर फर्किसके पछाडि रसियन गभर्नमेन्टले के सम्मान गर्ने तपाईलाई भने सोध्दा उहाँले भनेका रहेछन्, मलाई कम्युनिस्ट पार्टीको सहयोगता चाहिन्छ। त्यति महत्त्वपूर्ण हुन्छ यो सहयोगता लिने कुरा। तपाईको जीवनकालमा युवा संघले 10 लाख सहयोगता बाँडेर एउटा अभियान चलाएर 3 महिनाभित्र
तपाईँ प्रत्येक स्थानीय तहसम्म, वडासम्म, टोलसम्म त्यहाँका जिल्ला र स्थानीय तहसँग कमिटीसँग योजना बनाएर जानुभयो र तपाईँले सिग्नेचर गरेर सहयोगता बाँड्नुभयो भने त्यो तपाईँले सहयोगता बाँडेको साथी भोलि सांसद हुन्छ, मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ र उसले तपाईँ हामी राजनीतिमा औँला नआउला तर उसले गौरवका साथ भन्छ मलाई सहयोगता फलानु नेताले दिएको हो, उहाँ मेरो नेता हो, उहाँ मेरो प्रेरणाको स्रोत हो। यो अवसर तपाईँसँग छ। तपाईँले सङ्गठित गरेको व्यक्ति, म नगर कमिटीमा, गाउँ कमिटीमा, वडा कमिटीमा, टोल कमिटीमा, जिल्ला कमिटीमा, प्रदेश कमिटीमा मलाई सङ्गठित गर्ने व्यक्ति फलानु हो। यो कुरालाई तपाईँले गर्नुभयो भने यो एउटा तपाईँको निमित्त निकै ठुलो अवसर हो। वर्तमानका मुद्दाहरूलाई तपाईँले सही ढङ्गले सङ्ग्रहित गरेर उठाउँदै अहिले राजनीतिक प्रतिवेदन र सङ्गठन प्रतिवेदनमा रमेश कमरेड र किरण कमरेडले यो कुरा ल्याउनुहुन्छ, त्यसलाई एउटा अभियानको रूपमा तपाईँले लानुभयो भने म त्यो अभियानका सहभागी हुँ। यो दौरानमा म स्वयं 35 भन्दा बढी जिल्ला पुगेँ। त्यहाँ साथीहरूले केही न केही प्रसङ्ग निकाल्नुहुन्छ। बुटोलको महाधिवेशन हामीले यस्तो गऱ्यौँ, राहनमा हामीले यस्तो गऱ्यौँ, युथ फोर्सको दौरानमा हामीले यस्तो गऱ्यौँ। त्यो भावना हामीसँग छ र फेरि पनि युवा आन्दोलनको मूल प्रवाह राष्ट्रिय युवा संघ नेपाल हो भन्ने कुरा हामीले पुष्टि गरिसक्यौँ। हामीसँग लाइसेन्स छ भन्ने कुरा सधैँ देखाउनु पर्दैन, ट्राफिकले चेक गरेको बेलामा देखाउने हो। जब मुलुकमा हाम्रो शक्ति देखाउनु पर्ने बेला हुन्छ त्यतिखेर हामीले जहिले पनि देखाएको छौँ। र अहिले यो पार्टी विभाजन गरेर कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्ने कमरेड प्रचण्डको महत्वाकांक्षाका विरुद्ध युवा संघ नेपाल सिङ्गो युवाहरू त्यसको विरुद्ध छन् भनेर हामीले देखाइसकेका छौँ। त्यही भएर उहाँहरूमा निकै ठुलो विचलित अभिव्यक्तिहरू आएको छ। तपाईँले वर्तमानको यो चुनौतीलाई गम्भीरताका साथ तपाईँले सामना गर्नुपर्छ। अब तपाईँहरू युवा आन्दोलन कहाँ लैजाने, यो विषय अलि बढी गम्भीरताका साथ तपाईँले योजना बनाउनुपर्छ। हामीले हाम्रो झण्डा बनायौँ, झण्डामा सबभन्दा आकर्षण हाम्रो युवा संघको झण्डा हो। रातो नीलो कलरको कम्बिनेसन छ, बिचमा तारा छ। रातोको चिन्ह क्रान्ति त्यो माथिपट्टि छ, नीलोको चिन्ह सिधो सिधो त्यो तलपट्टि छ, 3 कुना माथितिर छ, 2 कुना तलतिर छ तारा। तारा भनेको युवामा रहेको जजलेमान शक्ति हो, क्षमता हो, ताकत हो, हिम्मत हो भनेर व्याख्या गर्यौँ हामीले। फेरि पनि हाम्रो उद्देश्य भनेको समाज परिवर्तन हो, समाजको रूपान्तरण हो। अहिले पुँजीवादी समाजलाई समाजवाद तर्फ लैजाने यात्रामा जुन केपी ओलीले नेतृत्व गर्नुभएको छ त्यसलाई पूरा गर्ने दायित्व, त्यसलाई सहयोग गर्ने दायित्व हाम्रो दायित्व हो। कम्युनिस्ट पार्टीले गरे त्यो क्रान्ति भनेको हत्या हिंसाबाट मात्र हुँदैन। क्रान्ति भनेको शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट हुन्छ। क्रान्ति भनेको जनताको सेवाबाट हुन्छ, जनतामा प्रगतिशील सुधारका काम गरेर हुन्छ। वृद्ध भत्ता दिएर, असहाय भत्ता दिएर, महिलाहरूलाई सेवा सुविधा दिएर, युवालाई रोजगारी दिएर, ठुल्ठुला विकासको काम गरेर जनतालाई प्रगतिशील सुधारका काम गर्दा सङ्गठित गरेर क्रान्ति सम्पन्न हुन्छ। जनताको बहुदलीय जनवादले दिएको मूल साथ यही हो। प्रतिस्पर्धालाई स्वीकार गरेर आफ्नो क्षमता, दक्षता र योग्यतालाई विकास गरेर अरूलाई प्रतिस्पर्धी होइन, अरूलाई कमरेड ठानेर, सहयोगता ठानेर पार्टीभित्र र अन्य राजनीतिक दलहरूलाई पनि स्वच्छ र संस्कारयुक्त ढङ्गले पराजित गरेर यो मुलुकको राज्य सत्तामा हाम्रो प्रतिनिधित्व र उपस्थिति गराउने कुरा आजको क्रान्तिको मुख्य कार्यभारको रूपमा हामीले स्वीकार गर्नुपर्छ। राज्यसँगमा हामी विद्रोही हिसाबले होइन, राज्यसँग सहकार्यको कार्यनीतिका साथ हामी अगाडि बढ्नुपर्ने हाम्रो आज मुख्य राज्यसँगको सम्बन्ध भनेको सहकार्यको सम्बन्ध हो, विद्रोहको सम्बन्ध होइन, असहयोगको सम्बन्ध होइन। त्यही भएर प्रधानमन्त्रीले सुन काण्डमा भ्रष्टाचारीहरूलाई कारवाही गर्दा, प्रधानमन्त्रीज्यूले ललिता निवास काण्डमा कारवाही गर्दा देशभरिका छोटे भ्रष्टाचारीहरूलाई प्रहरी प्रशासनको हातमा लिएर, साथमा लिएर कारवाही गर्ने अभियान युवा संघले चलाउनुपर्छ। प्रधानमन्त्रीले ठुल्ठुला सडकहरू चौडा गर्ने, सुरुङ मार्ग सुरु गर्ने, रेल मार्ग सुरु गर्ने, ठुल्ठुला एयरपोर्टहरू सुरु गर्ने, देशैभरि हस्पिटलहरूको शिलान्यास गर्ने, देशभरि पुलको युग सुरु गर्ने, ट्विन हटाउने यस्ता अभियानहरू चलाइरहँदा ती प्रत्येक अभियानमा हामीले संगठनको परिचालन गरेर सहयोगी भूमिका खेल्नुपर्छ। त्यहाँ आउने विवादहरूलाई समाधानको दिशामा लैजानुपर्छ। प्रहरी प्रशासनसँग सहकार्य गर्दै लैजाने कुराहरू गर्नुपर्ने होला। यो मुलुक परिवर्तनको दिशामा हामीले सदैव अगाडि बढ्नुपर्ने हुन्छ।
त्यो भएर हामीले युवा संघलाई रहर लाग्दो भर लाग्दो र डर लाग्दो बनाउने भन्यौं। हाम्रा सामु नीलो रङको अर्थ सृजनशीलता, रचनात्मकता, जनताको भोटले जनवादले दिएको एउटा महत्त्वपूर्ण कुरा भनेको सृजनशीलता हो। सिद्धान्त, संगठन र संघर्ष पुष्पलालले दिनुभएको सिद्धान्त हो भने सृजनशीलता मदन मण्डलले दिनुभएको अर्को सिद्धान्त हो। र समृद्धि र परिपूरक लोकतन्त्र केपी ओलीले दिनुभएको अर्को योगदान हो नेपालको कम्युनिस्ट आन्दोलनमा। यो बडो सृजनशील ढंगले हामीले आफ्ना भूमिका किसानसँग युवा, मजदुरसँग युवा, खेलाडीसम्म युवा, विदेशबाट फर्केका उद्यमशील युवासँग युवा, युवाहरूलाई हरेक ठाउँमा रचनात्मक र सृजनशील ढंगले उपयोग गर्ने, जहाँ युवा त्यहाँ युवासँगका गतिविधिहरू गर्ने, प्रोग्रामहरू गर्ने, संगठन निर्माण गर्ने यस्तो अभियान हामीले सुरु गर्यौं विगतमा। यसलाई निरन्तरता दिने कुरा तपाईं हाम्रो दायित्वको कुरा हो। यी पाटोलाई बडो व्यवस्थित ढंगले यहाँ हुनुभएका जिम्मेवार कमरेडहरूले परिपालना गर्नुहुनेछ र अगाडि बढ्नुहुनेछ। मैले देखिरहेको छु हामीभित्र देखिएको विकृतिहरू। हामी भूमिकाले स्थापित हुने कुरा बिर्स्यौं। अब हामी पदले स्थापित हुने कुरा खोज्न थाल्यौं। सबैलाई केन्द्रीय सदस्य चाहिएको छ, केन्द्रीय सदस्य सबैलाई पदाधिकारी चाहिएको छ। यो पंक्ति यहाँ हुनुहुन्छ, मलाई लाग्छ राजीव कमरेडलाई अध्यक्ष हुने बेलासम्म पनि हामी कसैले तपाईँ अध्यक्ष भनेर भनेका थिएनौं। यहाँ भएका धेरै साथीहरूलाई तपाईहरु यो पोस्टमा पदाधिकारी हुनुहुन्छ भन्ने कुरा सायद त्यो निर्णय हुनुभन्दा अगाडि भनेका थिएनौं। तर आज सबैलाई त्यो सुनिश्चितता चाहिएको छ। फोन लागे फोनबाट, फोन नलागे अथवा नउठे एसएमएसबाट प्रस्ताव आउन थालेको छ। पार्टीको नेताबाट प्रस्ताव आउन थालेको छ। पार्टी नेतासम्म आएको त ठिकै हो, अर्को पार्टीको नेताहरुबाट पनि आउन थाल्छ। मान्छे त तपाईको पार्टीको तर ठिक छ है त्यो भाइ भनेर पनि आउन थालेछ। अर्को पार्टीसम्म आएको त ठिकै छ, प्रहरीको डीएसपी एसपीबाट पनि थालेको छ। म त यहाँ यो जिल्लाको इन्चार्ज गरिरहेको छु, त्यो भाइ चाहिँ राम्रो छ गरिरहेछ। अनि के गर्दै हुन्छ भाइसँग खाजा खाइरहेको छु, खाजा खाँदै दिन्छु। कता जाँदैछौँ हामी? आज बेलुका खाजा खाऊ न, किन भन्दा केन्द्रीय सदस्य बन्नु परेछ। खाजा मलाई मात्रै होइन, घर पनि अलिकति बच्चाहरू अलिक चिकन मोमो, किनभने केन्द्रीय सदस्य बन्नु परेछ। दाइ राम्रो सुट आएको छ अरे बजारमा, ब्रान्डेड। आइफोनको नयाँ मोडल आएको छ अरे नि त बाबु। युवासँग पुनर्गठनको कुरा छ। हामी कता जाँदैछौँ? युवा आन्दोलन कता लाँदैछौँ? काठमाडौँको आमसभा पछाडि धेरै मलाई बधाई दिए। म सचिवालय सदस्य भएर बधाई खाएको, म स्थायी कमिटी सदस्य भएर बधाई खाएको, मैले त्यो सभामा ठूलो राम्रो प्रभावकारी भाषण गरेर बधाई खाएको। मलाई स्वयंसेवकको जिम्मा दिएको थियो। स्वयंसेवक भनेको हिजो हाम्रो नजरमा सानो काम थियो, सानो मान्छेले गर्नुपर्ने काम थियो। त्यो स्वयंसेवकको जिम्मेवारी यसपालि यस्तो रमाइलो भयो कि ठुल्ठुला नेताहरू स्वयंसेवक पाइएन झगडा गर्न थाल्नु। स्वयंसेवक प्रमुख भएर दरबार मार्गमा फोर टिपे बाबत मलाई त बधाई दिएका हुन्, धन्यवाद दिएका हुन्। म सचिवालय सदस्य स्थायी कमिटी सदस्य भएर दिएका होइन, म केन्द्रीय सदस्य मात्रै हो पार्टीको। त्यो भएर म तपाईँलाई के सुझाव दिन चाहन्छु भने पदले होइन भूमिकाले स्थापित हुनुहोस्, क्षमता योग्यता र इमान्दारिताले स्थापित हुनुहोस्। जे प्रवृत्ति यहाँ बस्न खोज्दैछ त्यसलाई सदा सदाको लागि अन्त्य गर्नुहोस्। युवा संघलाई पार्टीको एउटै च्यानलबाट अगाडि बढ्ने, अनेक च्यानलहरू बनाउने कुरा तोडिदिनुहोस्। तल तल साथीहरूलाई काम भूमिका र क्षमता देखाउन लगाउनुहोस्। आफ्नो पक्षमा काम गर्दा तपाईँ नेता, नगर्दा तपाईँ नेता होइन भन्ने कुरा काम गर्न छोड, यो प्रवृत्ति अन्त्य गर्नुहोस्। काहीँ कता हामीभित्र छ भने पनि हामीले पनि मोमो गरौँ। कमिटीको संख्या कत्रो बनाउने? ठुलो बनाउनुपर्छ। थ्याक्न सक्नुहुन्छ ठुलो बनाउँदा? पार्टीले ठुलो कमिटी बनायो। मेरो जिल्लाको एउटा वडा अध्यक्ष अहिले पार्टी छोड्यो, जिल्ला कमिटीमा पुग्ने हैसियत भएको छैन, उसलाई केन्द्रीय सदस्य चाहियो। अनि अर्को एउटा नेताले के लगाइदिएछ भने त भइसकेको थियो, महेश कमलले हटाइदिनु लगाइदिएछ। हेर्नु है हामी भित्रको बिक्री विसङ्गति। अनि उसले पार्टी छोड्यो, अर्को पार्टीमा गयो, फुटेको पार्टीमा। किन भन्दा म केन्द्रीय सदस्य भइसकेको थिएँ, महेश दाइले हटाए, म किन पार्टीमा बने? वडा अध्यक्ष
जिल्ला कमिटीको सदस्यको पनि भइसकेको छैन। तपाईँले युवा संघको कमिटी ठुलो बनाउनु भयो भने युवा आन्दोलन आकर्षण होइन विकर्षण पैदा गर्छ। एउटा जिल्लामा 20 जना केन्द्रीय सदस्य, अस्ति नवलपरासीको अखिलको 22 जना केन्द्रीय सदस्य। ती 22 जना खट्ने काम गर्ने छैन, आँखा तरा छ, बसा छ, अब मलाई डाक्छ, नाम डाक्छ होइन, कसलाई पहिला डाक्छ, कसलाई जो दोस्रा जान्छ, अल्फाबेटिक। अब नाम के अ आ इ क का, त्यो त नाम अल्फाबेटिक मिलाउँदै 15-20 मिनट जाने भयो। अनि बोल्न कसलाई दिन्छ, 22 जनालाई बोल्न दिनुपर्ने भयो। यो स्थितिबाट अन्त्य हुनुपर्छ। धेरै नेताहरूले मलाई फोन गर्नुभएको छ, हाम्रो त गाह्रो छ कमरेड, मेरो जिल्लाबाट त 7 जना मान्छे चाहिन्छ भनेर भन्नुहुन्छ नेताहरूले, केन्द्रीय सदस्य। अनि त्यो नेतासँग अर्को युवासँग नेताले भन्नुहुन्छ, उहाँले भनेर हुन्छ खास काम गर्दै यिनीहरू हिँड्दै भनेर अर्को 5 जना दिनुहुन्छ। मलाई लाग्छ एउटा जिल्लाले केन्द्रीय सदस्य बनाउन कमसेकम 30 देखि 100 सम्म पुग्यो होला नामहरू। 101 योग्य क्षमता, कोही कमजोर छैन। म चाहिँ युवासँग केन्द्रीय सदस्य हुँदा 33 जनाको कमिटीको केन्द्रीय सदस्य हुँ। तब 33 जना थियो हाम्रो कमिटी। त्यतिखेर पनि युवासँग राम्रै थियो। 33बाट हामीले 57 पुर्यायौँ, 57 पछि 75 पुर्यायौँ, 75 पछि 79 पुर्यायौँ, त्यस पछाडि 115 कति पुर्यायौँ। अहिले युवा संघको कमिटी 501 पुर्याउने भन्दा सानो हुन्छ 501 त। त्यो मैले हरेक नेतालाई भन्छु, एउटा जिल्लाबाट बढीमा 1 जना थप्न सकिएला। पार्टीले आधिकारिकता प्राप्त गरिसके पछाडि हाम्रो संगठनले धोका दिएर गएका मान्छेहरूलाई निष्कासन गरेपछि थप केही साथीलाई एड्रेस गर्न सकिएला। काम गर्ने साथीहरूलाई युवा संघ मात्र होइन, खेलकुद महासंघ लगायत कमिटीहरू छन्, त्यहाँ राख्न नि सकिएला। युवा संघका पनि भोलि प्रदेश कमिटी चलाउनु पर्ने होला, जिल्ला कमिटी चलाउनु पर्ने होला, त्यहाँ पनि राख्न सकिएला। एउटा केन्द्रीय सदस्य भन्दा युवा संघको अध्यक्ष, उपाध्यक्ष या सचिव त्यसको महत्त्वपूर्ण भूमिका हुन्छ। तल स्थानीय तहका कमिटीहरूमा राख्न सकिएला। हरेक युवाहरूलाई आफ्नो कामको लागि, भूमिका लागि जिम्मेवारी दिने हो। सबैलाई केन्द्रीय सदस्य बनाएर खुसी पारेर युवा आन्दोलन नेता हुन्छु भन्नुभयो भने म त्यो सम्भावना देख्दिनँ। त्यो तपाईँहरूले विवेकपूर्ण ढङ्गले निर्णय गर्नुहोस्। भोलि आउने समस्यालाई अहिलेदेखि नै डिसिसन गरेर जानुहोस्। पद बाँडेर होइन, जिम्मेवारी बाँडेर, भूमिका बाँडेर लोकतन्त्रमा नेता हुने हो। भूमिका र जिम्मेवारी दिएर सबै साथीहरूलाई काममा खटाउनुहोस्। त्यो ढङ्गको सङ्गठन निर्माण गर्नुहोस्। भविष्य उज्जवल छ। फेरि पनि यो युवा आन्दोलनलाई कसैले चुनौती दिन सक्दैन, किनभने देशभरिका ऊर्जा बोकेका 101 युवाहरू हामीसँग हुनुहुन्छ। समावेशिताको पाटोलाई ध्यान दिनुहोस्। यत्रो युवा आन्दोलनमा हिँड्यो, महिला त युवै छैनन्, महिला चाहिँ युवा हैनन्। 5000 को जुलुस गर्नुहुन्छ, 50 जना युवा पनि महिला हुनुहुन्न। अब तपाईँहरूले महिला युवालाई सङ्गठित गर्ने अभियान किन सुरु नगर्ने? मधेसका युवाहरू खोइ, मधेसका युवाहरूले यो सङ्गठनको नेता बनाउनु पर्दैन, अध्यक्ष बनाउनु पर्दैन? आज क्रिम 20 जना 15 जना कति सक्नुहुन्छ? 101 मधेसबाट युवा छानेर ल्याउनुहोस्। दलित समुदायबाट 101 युवा छानेर ल्याउनुहोस्। मुस्लिम समुदायबाट ल्याउनुहोस्। पछाडि परेको वर्गबाट ल्याउनुहोस्। किनभने यो 33% महिलाहरूलाई समावेश गर्ने हाम्रो सङ्गठन पहिलो सङ्गठन हो। तपाईँले कतिको याद गर्नु भएको छ? हामीले गरेका हौँ सबभन्दा पहिला राजनीतिक दलमा 33% महिलाले ल्याउने कुरा। पछि हामीले छोड्यौँ। सकिन्छ भने त्यसलाई जगाउनुहोस्। यसपालि सक्नु होला नसक्नु होला। नेताहरूले हामीलाई आरोप लगाए के भन्नु हो भने युवा संघ चाहिँ विधिमा चलेन, यो चाहिँ व्यक्तिको व्यवस्थापनमा चल्यो। कहिलेसम्म व्यक्तिको व्यवस्थापन गर्नुहुन्छ? यो कहिले पनि टुङ्गिँदैन। त्यही भएर यसलाई विधिमा ढाल्नुहोस् भन्ने नेताहरूको सुझाव छ। अहिले अब हामी कतिको ढाल्न सक्छौँ मलाई थाहा छैन, तर युवा संघलाई अब नियमित अधिवेशन गर्ने, नियमित नेतृत्वको प्रक्रिया, एउटा अधिवेशनको प्रक्रियाबाट मात्रै टुङ्ग्यो भने यो मोडालिटीमा जाउँ, यो लैजाउँ, यो लानै पर्छ, नत्र हामी युवा आन्दोलनलाई बचाउन सक्दैनौँ। विधानलाई कार्यान्वयन गरौँ। होइन उमेर, अब उमेर भन्ने त्यस्तो होइन। ठिक छ, हाम्रो विगतको नजिक छ 40 वर्ष 11 महिना 29 दिन। त्यसो हो भने त्यही गरौँ। सबैले नागरिकता अनिवार्य पेश गरौँ। जसको उमेर सकेको छ इमानदारी साथ मेरो उमेर सकियो भनौँ। यति नैतिकता त राखौँ, यति नैतिकता त हामी राखौँ। 30 वर्ष जाहिर खाएपछि एउटा एआई चाहिँ आइजिपी हुन नपाउँदै बाहिर बिदा हुनु हुने, 58 वर्ष पुगेपछि एउटा जज साहब चाहिँ चिफ साहब नभइकन बिदा हुन हुने। अनि हामी चाहिँ के मरि हत्या गर्नु छ र एउटा केन्द्रीय सदस्य भएको छ, उमेर ढाँड्दै हिँड्नु पर्ने, नयाँ नागरिकता बनाउँदै हिँड्नु पर्ने।
दुईटा नागरिकता नै बनाएको छन् नि भन्छ। मलाई थाहा छैन त्यसरी बनाउनुहुन्छ भन्ने कुरा। यदि बनाउनु भयो भने त्यो त राज्यले कारवाही गर्ने विषय हो, त्यो त राज्यले थुन्ने विषय होइन यस्तो विषय। हामी चाहिँ कानुनलाई लागू गर्ने संगठन भन्ने, अनि हामीले न गैर कानुनी काम गर्ने गर्नु भएको छ भने होइन, मैले गर्नु नगर्नुहोस् कसैले त्यस्तो सुझाव दिएको छ भने भन्ने कुरा गरे। त्यो यो आन्दोलनलाई बचाउँ। तपाईँहरू जो काम गर्नुहुन्छ, काम गर्ने साथीलाई युवा सङ्घभित्र अट्नु भएन भने पनि योभन्दा काम गर्ने अरू धेरै सङ्गठन छ। म खेलकुदका साथीहरूसँग यसो अलिअलि सङ्गत गरिरहेको छु। त्यो खेलकुद तपाईँ हामीले नेतृत्व गर्ने हो भने अहिले युवा आन्दोलन जति चाम छ नि त्योभन्दा 10 गुणा चाम त्यहाँ ल्याउन सकिन्छ। त्यति आकर्षण छ त्यो क्षेत्रमा। त्यही भएर यो सबै कुरामा तपाईँले ध्यान दिनुहोस्। विधि पद्धतिलाई कायम गर्ने, हाम्रो बिग्रिएको प्रक्रियालाई, सिस्टमलाई कायम गर्ने यो एउटा सुवर्ण अवसर हाम्रो सामु आएको छ। किनभने एकचोटि बर्खामा ठुलो भेल आउँदा त्यहाँ नदीमा रहेका फोहोर मैला सबै बगाएर लान्छ। त्यसले फोहोर मैला मात्रै बगाउँदैन, त्यो नदीलाई अप्ठ्यारो परेका भङ्गालोहरू पनि लैजान्छ, ढुङ्गा पनि लैजान्छ, त्यो सबै कुरा लान्छ। त्यही भएर अहिले प्रचण्ड र माधव नेपालहरू जुन जानुभयो, कम्युनिस्ट आन्दोलनमा एउटा निकै ठुलो भेल आएको छ। अब यसले कम्युनिस्ट आन्दोलन शुद्धिकरणको दिशामा जान्छ, युवा सङ्घ पनि शुद्धिकरणको दिशामा जान्छ। यो कुरालाई हामीले बुझ्न सकेनौँ र त्यो अनुसारको योजना निर्माण गर्न सकेनौँ भने हामी फेरि पनि असफल हुन्छौँ। मैले यिनै कुरा तपाईँहरू सामु राखेँ। प्रमुख अतिथि कमरेड पनि यहाँ आइपुग्न लागिसक्नु भएको छ र तपाईँहरूले यो पाटोलाई कति बेरमा आइपुग्नुहुन्छ? ईश्वर कमरेड यहाँ आइपुगिसक्नु भएको रहेछ। तपाईँहरू अब 5 मिनट पछाडि ईश्वर गण आउनुहुन्छ। तपाईँले यो पाटोलाई ध्यान दिएर कमिटी निर्माण गर्नुहोस्। एउटा केन्द्रीय सदस्यको मूल्याङ्कन मातहतमा कतिवटा कमिटी बनाउनु भयो उहाँले भन्ने आधारमा निर्णय गर्नु, मूल्याङ्कन गर्नुहोस्। कतिवटा अभियान चलाउनु भयो, कति युवालाई रूपान्तरण गर्नुभयो, कति युवालाई सङ्गठित गर्नुभयो, कति सृजनशील काम गर्नुभयो, कति रचनात्मक काम गर्ने भयो। बरु एउटा फर्म नै बनाउनुहोस्, त्यो आधारमा त्यो केन्द्रीय सदस्यको मूल्याङ्कन होस्। कति धेरै काठमाडौँ बस्नुभयो, कति धेरै नेताको घरमा जानुभयो, कति धेरै रेस्टुरेन्ट जानुभयो भन्ने आधारमा मूल्याङ्कनको विधि हुन थाल्यो भने हामी यो सङ्गठनलाई थेक्न सक्दैनौँ, यो सङ्गठनलाई जोगाउन सक्दैनौँ। कति धेरै काम गर्यो, कति धेरै सङ्गठन बनायो, कति धेरै खुराफात गर्यो, कति धेरै चाकडी गर्यो, कति धेरै अर्काको कुरा लगायो, कति धेरै अर्कालाई घचाड्यो। हुँदा हुँदा राजनीतिक मुद्दा सकियो भने चाहिने नचाहिने जे पाए त्यो कुराहरू भन्दै हिँड्ने, यो प्रवृत्ति हामीले रोक्नै पर्छ। यो प्रवृत्ति हामीले रोक्न सकेनौँ भने युवा आन्दोलन हामी बचाउन सक्दैनौँ। र इतिहासले गम्भीर समीक्षा गर्दै, गम्भीर मूल्याङ्कन गर्दै तपाईँहरूलाई यो दायित्व दिएको छ। यो दायित्वलाई तपाईँहरूले सही ढङ्गले बुझ्दै विश्लेषण गर्दै अगाडि बढ्नुहुनेछ। आज कमरेड ईश्वर पोखरेल प्रमुख अतिथिको रूपमा यहाँ आउनुभएको छ। टोपबहादुर कमरेडले आउने प्रक्रियामा हुनुहुन्छ। भोलि रामबहादुर थापा, बहादुर कमरेडलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। महासचिव कमरेड विष्णु पौडेललाई पनि निमन्त्रणा गरेका छौँ। परराष्ट्र मन्त्री प्रदीप ग्यावाली कमरेडलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। शङ्कर पोखरेल कमरेडलाई पनि निमन्त्रणा गरेका छौँ। सम्भवतः आजै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टज्यू पनि आउनुहुन्छ। यसरी हामी यो बैठकलाई एउटा प्रशिक्षणमूलक बैठकको रूपमा पनि लैजान्छौँ। राजनीतिक प्रतिवेदन र साङ्गठनिक प्रतिवेदन विधानलाई पास गरेर हामीसँग बुटोल महाधिवेशन भन्दा यता राजनीतिक दस्तावेज केही पनि छैन। अब त्यो राजनीतिक दस्तावेजीकरणको पनि एउटा अभ्यास हामी यो बैठकबाट गर्छौँ। सङ्गठन निर्माणको पनि एउटा आधार पत्र अब आज कतिको तयार गर्नु भ्याउनु भएको छ। अस्तिको आमसभाले हामीलाई निश्चित रूपमा डिस्टर्ब गरेको छ। आज मोटामोटी कुराले निर्णय गरेर सङ्गठन निर्माणको एउटा आधार पत्र नै तपाईँहरूको सामु आउनेछ, जो चाहिँ तपाईँको निम्ति गाइडलाइन हुन्छ। त्यो राजनीतिक प्रतिवेदन र त्यो सङ्गठन प्रतिवेदन हेरिसके पछाडि तपाईँले मातहतका कमिटीहरूलाई बनाउनको निमित्त र योजना अभियानहरू परिचालन गर्नको निमित्त त्यो तपाईँको निम्ति निकै ठुलो आधार पत्र हुन्छ। त्यो पनि यो बैठकबाट तपाईँले बनाउनु हुनेछ। विधान तपाईँले पास गर्नुहुनेछ। विधानमा के कुरा गर्नुपर्ने, बरु ठिक छ धेरै युवाहरूलाई नेतृत्वलाई उमेरको चाप परेको छ भने, हाम्रो 3 वर्ष कार्यकाल छ भने बरु त्यो पनि सोध्नुहोस्। त्यसलाई 2 वर्ष पनि बनाउन सकिन्छ, त्यो ठुलो कुरा भएन। एउटा प्रहरी अथवा एउटा सिडिओले 1 वर्षमा जिल्लामा तहल्का मचाएर फर्केका धेरै जिल्लाहरू छन्। हामीले 2 वर्ष पाउँदाखेरि त्यो धेरै कुरा गर्न सकिन्छ। नयाँ नेतृत्व विकास गर्ने एउटा कारखाना युवासँग, त्यसो हुनाले यसलाई जाम नगरौँ, यसलाई जति धेरै खोलिदिउँ, यसलाई धेरै जाम गऱ्यो भने नयाँ नेतृत्व विकास हुँदैन। युवासँगमा दोहोऱ्याएर तेह्राएर बस्ने प्रवृत्ति पनि म त अन्त्य गर्नुपर्छ भन्छु। प्रमोट हुँदा केन्द्रीय सदस्यबाट तपाईँ विकास हुँदा बस्नुहोस्, नहुँदाखेरि केन्द्रीय सदस्य पनि दोहोऱ्याइ किन बस्नु पर्यो?
जिल्ला अध्यक्ष विकास हुँदा जिल्ला अध्यक्ष दोहोऱ्याउने हो, के अरे केन्द्रीय सदस्य हुँदा जिल्ला अध्यक्ष किन बसिरहनु पर्यो, केन्द्रीय सदस्य हुँदा प्रदेशको कमिटीमा किन बसिरहनु पर्यो? काम गर्न सक्ने त्यो धेरै ठाउँहरू छन्। ठिक छ, संगठनले आवश्यकता पर्दा यसै गरी विस्तारित बैठक डाक्छ, अध्यक्षहरू प्रदेशका साथीहरूले डाक्छ, आफ्नो चाहिने राजनीतिक ओरिएन्टेसन उहाँहरू मार्फत सर्कुलर रूपमा जारी गर्छ। यो प्रक्रिया चाहिँ निरन्तर रूपमा संगठनको एउटा रेगुलर प्रक्रियामा जान्छ। यो सबै पाटोलाई तपाईँले आफ्नो अनुभवका आधारमा, आफ्नो अनुभूतिका आधारमा समीक्षा गर्नुहोस्, गम्भीर ढङ्गले योजना बनाउनुहोस्। हामी जति यहाँ बस्छौँ युवा आन्दोलनलाई एउटा पनि इँटा थपौँ, हामी जति यहाँ बस्छौँ युवा आन्दोलनमा के न के योगदान गरौँ र हामी बिदा भएर जाँदा मेरो